ल त मम्मी ड्याडीलाई सम्झेको छ भनिदिनु ल नानी बाई भाइ बाणेश्वर जाने हो लुटेराहरू आइमी मान्छेमाथि हातपात गर्न तिमीलाई लाज लाग्दैन उहाँ एक्लै हुनुहुँदो रहेछ तपाईँ उहाँलाई छोडिदिनुहोस् यिनीहरूलाई म ठिक पार्छु हुन्छ अरे यार पर्ख मेरो कुरा त सुन यार छोड्नु होइन जति कुरा सुन्नु थियो त्यही सुन्नु जति बिडी खान्थ्यो त्यही खायो जानु समा टोटे अब सुनाउने र पिकाउने पाला हाम्रो ए केटा हो हान्न तलाई त या यो खसी भयो के आयो हेर भाते बुद्धुहरु तिमीहरुको शरीर जस्तै दिमाग पनि बढे हुन्थ्यो नि ओफ अहिले मन भएको भए तिमीहरु सबै पुलिस चौकीमा जाकिएको हुन्थ्यो अलिकति अक्कल त हुनु पर्यो नि एकतीस मिस कल सुषमा जय जगदीश हरे ओम जय जगदीश दर्शन आन्टी ए दर्शन बाबु दर्शन हेर्नु न म त भुसुकै नि दाछु अनि सुषमा खोइ त खोइ भर्खरै यतै थिए भित्रै गयो होला जाऊ न होइन होइन आन्टी म यहीँ कुर्छु नि ल कस्तो कुरा गरेको बाबु तिमीले
आफ्नो घरमा जानु पनि अप्ठ्यारो मान्छन् त भदमास। हेर तिमी त सुषमाको एकदमै मिल्ने साथी, तिमी बिना न त ऊ कहिले स्कुल गई न त कलेजै जान्छे। तर आज जान्छे। परेको छैन कसैको बाइक साइक चढ्न। हेर न यो केटीको रिस त नाकको टुप्पैमा छ। बाबु यस्तो कुरा त तिमीले पनि सम्झाउनु पर्यो नि। भइहाल्छ नि, हस् त आन्टी, मलाई ढिलो भइसक्यो, म यही लाग्छु। दर्शन दर्शन बा दर्शन, ल राम्रोसँग जाऊ है। खोजेको होला होइन? सुषमा त तिमीसँग रिसाएकी छे, भित्र हलमा डान्स गरिरहेको छे। होइन के गर्नु भयो यो तपाईँले, के गर्नु भयो? चुप, हाम्रो हप्ता निकाल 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 छिटो निकाल। सधैँ यस्तो गर्नुहुन्छ, कहिले कहाँ पो हुन्छ। निकाल छिट निकाल। वाओ, वाओ, क्या च्वाक, क्या रसीले। त्यो के र के च्वाक, यो चाहिँ होइन। निकाल। चुप साला, मैले फलफुलको होइन, फलफुल वालीको कुरा गरेको, त्यहाँ न त्यहाँ। अँ यार, ब्याकबाट त यस्तै छ, फ्रन्टबाट झन् कस्तै हो नि, म त ढले यार। ए के भयो, केरा खाएर लडिसक्यो? केरा होइन, स्याउ खाएको। उता हेर्न, यस्तो राम्रो मान्छेलाई रिसाएको सुहाएन सुहाएन। तिमीहरूलाई रिसाएको त्यति सुहाउँदैन क्या? के हो मेडम,
यो मेमोरीबाट त तपाईँले आफ्नो फोटो डिलिट गरिसक्नुभयो, तर मेरो दिलको मेमोरीबाट कसरी डिलिट गर्नुहुन्छ? मैले तिम्रो फोटो खिचेँ भनेर त्यसै आफूलाई ओभर स्मार्ट नठान, ठिकठाक मात्र हो। बाइ द वे थ्याङ्क यू, हाम्रो नाम थाहा रहेछ, सुकुल गुन्डा। तिमी डान्स सकेर मलाई भेट्न आउँछु भनेको त यहाँ पो आइसकेछौ। मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेको होला, तिमी चाहिँ के भयो त्यस्तो टेन्सन भयो नि साले सुकुल गुन्डा, त्यसले आफूले आफूलाई के सम्झेको छ? ल को रिस मलाई पो ल्याएर पोख्छ यार, तागसम्म त्यसलाई गरेर देखाउ न, तत्तो न छारो मसँग पो सन्किन्छ यार। सन्किन्छु त, आखिर सबै केटाहरू उस्तै त हो। बस तिमी नै, तिम्रो यो बकवास कुरा मलाई सुन्नु छैन। ल कसरी जान्छौ हेरौँ त, बस चुप लाएर। मर्जी होस् हजुर, मर्जी होस्। हजुरको लागि मैले के गरिबक्सिनु पर्यो? हेर न, अघि दिउँसो बजारमा तिन चारजना केटाहरूले कस्तो रियाक्ट गरे मलाई त। ए भनेपछि ती केटाहरूको रिस मलाई पो पुग्दै थियो? जति सम्झ्यो त्यति रिस उठ्छ, अनि के गर्ने त? यसको दुईवटा उपाय छ, कि गएर पुलिसलाई भन्ने, कि त्यस्ता मुलाहरूको छेउमा नपर्ने। त्यो तिम्रो मात्रै समस्या होइन, हामी सबैको समस्या हो। हिँड जाउँ, तिमीलाई म घरसम्म पुर्याइन्छु। तै पनि एउटा हुन्छ नि यार, साले सुकुल गुन्डा, आफूले आफूलाई के सम्झेको छ? फेरि त्यही कुरा, फेरि त्यही कुरा, हिँड घर। साला क्या है पारा, क्या है तारा, छोड़ दो दुनिया सारा, मिलाओ केटाओ कैरम को गुटी, कि तिमीहरूले मारा कि मैले मारा, मिलाओ मिलाओ। जिन्दगीले क्यारी मुर्गी खेल्न सम्झे सुन्दर, जुन दिन तैले केटीको आशा आउँछस् नि च्याप्प। के हुन्छ च्याप्प समय भने? अरू के हुनु नि, मजा आउँछ नि। मिलाओ मिलाओ। हेलो, म यहाँ आइसकेको छु, कहाँ तिमीहरू? अलि छिटो
खेल्दै थियो इँटा पुस्केर बोर्ड लडेछ। हे केटा उठा उठा, गेम त पुरा गर्नु पर्यो। अहिले इन्सपेक्टर साहब आउनु भएपछि यो रिपोर्ट उहाँलाई दिनु। सर नमस्ते। सर सर चोरले चोर? साले तँ चोर्ने होइन सर, यो चोर होइन। अनि चोर नभए किन समातेर ल्याए? चोरले उहाँको बाइक चोरेर लग्यो सर। थ्यात्तेरी, अघि नै भन्नु पर्दैन त। सरले बोल्न दिनु भए भए पो। के गर्ने सर है? हस् बस्नुहोस् न, बेकारमा कुटिएछ। के हेरेर बसिरा चिया लिएर? हस् सब। तपाईँको मोटरसाइकल नम्बर? 275302 सर। तपाईँको मोटरसाइकल कहाँबाट हराएको? इमाडोल गाविसबाट सर। इमाडोल भनेपछि इमाडोलबाट होइन सर? चिया। थ्याङ्क यू। तपाईँलाई कसैमाथि शङ्का लागेको छ? छैन सर, बाइक राखेकै ठाउँमा हराएको। ए, अरू कसैको त्यसरी हराएको कुनै घटना छ? छैन सर। ए सर नमस्ते। सर उमिन बहादुर। ए आउनुभयो, ल बस्नुहोस्। हस् बस्नुहोस्। हस् हस् ल चिया खानुहोस्। भयो भयो भयो, खानुहोस् न सर। सर चुप, मैले अनुहार देखेर चिनिसकेँ, अब मबाट अघि जस्तो गल्ती हुँदैन। यस्तो सोझो मान्छे चोर हुनै सक्दैन। भन्नुहोस् म के सेवा गरौँ यहाँको? यति सर, यो त चोर पो त। के चोर हो यसले? हिजो बेलुका घरै फरेछ नि सर। तेरीमा फटा चरा, तँ चोर भएर अझ चौकीको चिया खाने? मैले खान्न भनेको त थिएँ नि, आफैले खा खा भनेपछि के गर्ने? खाइस खाइस, अब लाग पनि। यो चोर हो सर, यसलाई सजाय दिइरहेको सर। चोर प्रमाणित गर्ने र सजाय दिने अधिकार अदालतलाई मात्रै छ, जे मन लाग्यो त्यही गरेर बस्ने। डिपार्टमेन्टलाई नै बदनाम गरिसके। हुन त चुरोटको बट्टामा तोक आदेशमा जागिर खानेहरूसँग के नै आश गर्न सकिन्छ र? ओके, मेरो लागि यति सोचिदिनु भयो त्यसको लागि धन्यवाद। धन्यवाद होइन, मलाई तिम्रो साथ चाहिन्छ। म समय आएपछि भन्नेछु, के तिमी तयार छौ? डन। Beep, beep.
रहेछ न। काम त आफूले बनाउनु पर्छ त, सबैले रेडिमेड काम कहाँबाट पाउँछ भनेपछि तिमी पढेर जब होल्डर होइन जब मेकर बन्ने ल त्यसो भए मेरो लागि एउटा जब अहिलेदेखि नै बुक ओके जब मात्र किन म त तिमीलाई नि बुक गर्दैछु पढेर छैन कसैकोमा बुक हुनलाई चाहियो भने आफै बुक गर असाची अब मेरो डान्स क्लासको टाइम पनि भयो तिमी चाहिँ ककालाई बुक गर्ने गर्दै गर म चाहिँ लागे जहिलेदेखि लाखौं नेपालीहरूले रोजगार पाउँछन् त्यो दिनदेखि कमसेकम यस्तो न्यूज त हेर्नु पर्ने थिएन त्यो गाडी पुलिसको हातमा नपरोस् जसरी हुन्छ काम सफल पार्नु ठिक छ मलाई काम हुनुसँग मात्र सरोकार छ ओके सियो बाय एक्सक्युज मी किन बाटोमा भेट्नु मान्छे हस्पिटलमा भेट्नु हुन्न र हैन हैन मैले त्यस्तो भन्न खोजे कि हैन एनीवे थ्यांक यू सो मच तपाईले मेरो मामु बचाइदिनु भएकोमा
उहाँ तपाईँको मामा हुनुहुन्छ। हेर्नुहोस्, मैले त उहाँलाई बाटोमा एक्सिडेन्ट हुनबाट बचाएर यहाँ ल्याएको, मानवताको नाताले। मैले तपाईँको बारेमा जे सोचे त्यो गलत रहेछ। एनिवे, तपाईँ बाहिरबाट जस्तो देखिनुहुन्छ नि, तर भित्रबाट भने दयालु हुनुहुँदो रहेछ। मलाई अहिले अलि हतार पनि छ, म लागे। आफ्नो मामुको राम्रो ख्याल गर्नुहोला, बाई। ए साँची, डोन्ट वरी, मैले तपाईँको मोबाइलको फोटो डिलिट गरिदिइसकेँ। बाय बाय। सुषमा, आन्टीको एक्सिडेन्ट भयो अरे, अहिले आन्टीलाई कस्तो छ? ठिक छ, अब डिस्चार्ज गर्ने बेला भयो होला, जाउँ जाउँ। वेलकम सुन्दर, वेलकम। तिमीले मेरो नाक राख्यौ, अब हेर्दै जाऊ यहाँ के हुन्छ। मैले तपाईँले भने बमोजिम नै काम गरेको हुँ, मलाई थाहा थियो त्यो काम हामीबाट उम्कने बित्तिकै करोडौँको रुपियाँ नोक्सान हुन्छ भन्ने कुरा। त्यसैले समयमै दिमाग लगाएर मैले यो सब काम गरेको हुँ। द्याट्स अल, थ्याङ्क यू भेरी मच। यो सफलताको हकदार तिमी मात्रै हो, त्यसैले आज तिमीलाई मेरो तर्फबाट शानदार पार्टी। बिहान पिए दिउँसो पिए बेलुकी झन् सारै पिए, बिहान पिए दिउँसो पिए बेलुकी झन् सारै पिए, पैसा उडाए इज्जतै गुमाए अरूको मैले के नै बिगारे, पैसा उडाए इज्जतै गुमाए अरूको मैले के नै बिगारे, यो आइटम छिल्ले कि चाकस्ती, यो आइटम छिल्ले कि चाकस्ती, यो आइटम छिल्ले कि चाकस्ती। सुखमा पिए दुखमा पिए खुसीमा झनै पिए, सुखमा पिए दुखमा पिए खुसीमा झनै पिए, कोही ठुला कोही बडा यो जिन्दगी जहाँको त्यही, कोही ठुला कोही बडा यो जिन्दगी जहाँको त्यही। यो
आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती यो आइटम छिल्ले कि छ कस्ती मामु औषधि खानु है नखाने कति खानु पर्छ नि नाइतिस भनेर कहाँ हुन्छ दर्शन आन्टी दर्शन बा कस्तो छ हजुरले मामु हजुर सन्तोषसँग कुरा गर्दै गरिसो म चिया बनाएर लिएर आउँछु हस् ल बा ल बस न अनि हजुरलाई कतिको भोक लाग्छ नि खानेकुराहरू चाहिँ खानुपर्छ नि आन्टी नत्र उठ्न नसकिएला नि रुच्नु पनि त पर्यो नि चिया होइन दुधै लिएर भन न बाबु मुख फेरौँ जाऊ बाबु हवस् आन्टी म भन्छु नि हाम्रो भान्सी आजकल निकै अर्कै भएको छ आन्टीलाई चिया होइन दुध लगिदेऊ रे हामीसँग त बोल्न पनि निकै गाह्रो छ के हो यस्तो खै थाहा छैन आफूलाई त नबोले जस्तो लाग्दैन केही न केही पक्कै भएको छ तिमी आज निकै सिरियस देखेकी छौ होइन सन्तोष तर किन किन मेरो मन एकरो भइरहेछ कता कता केही नपुगे जस्तो वाह तिमी त निकै फिलोसफर भइसकेछौ तर मैले तिम्रो कुरा बुझिन नि सुषमा पहिले त मैले पनि बुझिनँ तर आफ्नो मनले नबुझेको कुरा आफ्नो मनले नस्वीकार्दा पनि राम्रो लाग्दो रहेछ मनले स्वीकारे पनि नस्वीकारे पनि सत्य कुरा त कसैले बदल्न सक्दैन तर बदलियो सन्तोष एकै झट्कामा सबै थोक बदलियो हेर न बाटोमा हिँडिरहेको थिएँ त्यत्तिकै लुट्न पो आउँदो रहेछन् मेरो पालो तिनीहरूले लुट्नुभन्दा पहिल्यै ढुङ्गा टिपेर हानिदिएको त लखेट्न पो आए अनि के गर्नु नभए भए पनि त्यस्तो लफडामा फस्नुहुन्न भने क्या हेर शिला अहिले मनमा भेटेको भए जे पनि हुनसक्थ्यो त्यो त त्यही बेला नै थाहा हुन्थ्यो तर पनि तिमीलाई भेटेर सजिलो चाहिँ भयो थ्याङ्क यू एक्चुली इज्जत त म गर्थेँ तिमीलाई तर आजदेखि पूजा गर्छु ल ल बोबो धेरै फर्केर राख्नु पर्दैन पूजा त भगवान्को पो हुन्छ त म त मान्छे मलाई मान्छे नै भनिराख्नु त्यो मैले मनभित्रैदेखि सिरियसली भनेको किनकि मेरो मनलाई थाहा छ भगवान् मूर्तिमा होइन मान्छेको मनभित्र बस्छन् तिमी मनका कुरा गर्छौ यसलाई लगाम लगाएन भने यो मन जस्तो बदमास अरू केही हुँदैन त्यसैले बहकिन नदेऊ यसलाई भनेर के गर्नु मन नहो के सोच्छ के कहिलेकाहीँ त त्यसै त्यसै ईर्ष्या लागेर आउँछ कसको सुषमाको
ईर्ष्या नगरसिल अनाथालयबाट स्कुल जान थालेदेखि आज कलेजसम्मको यात्रामा मैले रगतको सबै नाता गुमाए पनि आफ्नो भन्ने कोही पाएको छु भने त्यही एउटा सुस्मा त छिन्। उसैको साथले त मैले जीवन पाएको छु। त्यसले भनेको यो मन जस्तो बदमास अरू केही हुँदैन रे। होस् गर है होस् गर, जथाभावी बहकिन नदेऊ यो मनलाई। ओके बाई, भोलि कलेजमा भेटौँला। बाई। तिम्रो एभान त मलाई मन पर्दैन त। सरी बाबा, सरी सरी सरी। ओके ओके, साँच्चै शीला, हिजो तिमी त्यति बेला कहाँ जान लागेकी? अफिसबाट घर फर्किन लाग्दै थिएँ। अफिस? अरे तिमी अफिसमा पनि काम गर्छौ? कहाँ गर्छौ? छ एउटा प्रोजेक्ट जसले लाखौँको सङ्ख्यामा रोजगारीको अवसर जुटाउने एउटा रिसर्च गर्दैछ। म त्यही पार्ट टाइम जब गर्छु। लाखु नेपाली जब? हाउ इज इट पोसिबल? संसारभर छरिएर रहेका नेपालीहरूसँग संस्थागत र व्यक्तिगत रूपमा नेपालमा रोजगारको अवसर कसरी सिर्जना गर्न सकिन्छ भनेर 3-4 वर्षदेखि रिसर्च भइराखेको छ। 1-1.5 वर्षमा त काम पनि सकिन्छ होला। कुरा सुन्दा त हावा जस्तो लाग्ला, तर स्किम हेर्दा इट्स भेरी इजी। फन्डिङको त समस्यै रहेनछ। गभर्मेन्टले विदेशको होइन स्वदेशको हित मात्रै चिताउने हो भने यो भोलि नै सम्भव छ। हो र? ओ, त्यसो भए त मलाई सानो पोस्टमा भए पनि इन्भल्भ गराउन है। मेरो पढाइपछिको एम पनि त्यही हो, अनि भोलिदेखि कलेज पनि फेरि बिदा हुँदैछ। प्रोजेक्टको उद्देश्यसँग मिट गर्ने एउटा इनोभेटिभ आइडिया लिएर आऊ। चिफलाई कन्भिन्स गर, यु विल बी सेलेक्टेड। सानो पोस्ट नै किन, तिमी प्रोजेक्ट इन्चार्ज पनि बन्न सक्छौ। इट्स अप टु यु। थ्याङ्क यू। जाउँ क्लासमा। ओके जाउँ। हुनुहुन्छ।
उसलाई मैले ल्याएको। मैले अस्ति भनेको थिएँ नि त्यो हाम्रो सुन्दर, हामीले तिमीलाई नामबाट होइन कामबाट मात्र चिन्दछौँ। त्यसैले म आफ्नो काममा होइन आफूले गरेको कामको दाममा मतलब राख्छु। सुन्दर, अति सुन्दर, नाम जस्तै शोभा पनि सुन्दर रहेछ। हामी पनि दामकै लागि काम गर्छौ, तिमीले कामको दाम अवश्य पाउँछौ। यो तिम्रो लागि टोकन मनी हो, लिऊ। तिम्रो दाम कमाउने काम अब हुन्छ। सोमध्वज, आजदेखि ऊ तिम्रो कमान्डमा रहनेछ। यस, उसलाई काम सम्झाऊ। ओके बस। हिजो आज सहरमा सानातिना लुटपाटका घटनादेखि लिएर ठुला ठुला गैर कानुनी धन्दाहरू समेत वृद्धि भइरहेको छ। यो हुनु भनेको हाम्रो लागि ठुलो चुनौती हो। हामीलाई प्राप्त इन्फर्मेसन अनुसार यस्ता गैर कानुनी क्रियाकलापहरूमा विदेशी शक्तिहरूको समेत संलग्नता भएको कुरा पुष्टि हुन आएको छ। त्यसैले हाम्रो शङ्खाको घेराभित्र रहेको शङ्खास्पद ठाउँहरूमा कडा निगरानी राख्नका लागि माथिबाट समेत निर्देशन भएको छ। डिएसपी साहब, हाम्रो एरियाभित्रका सबै खाले अपराधिक घटनामा संलग्न शङ्खास्पद व्यक्ति तथा स्थानहरूमा नजर राखी तिनीहरूको सम्पूर्ण क्रियाकलापमाथि फलो गर्नुहोस् र 24 घन्टाभित्र मलाई रिपोर्ट पेस गर्नुहोस्। असर, नाउ द मिटिङ इज ओभर। हेलो सुन्दर, म आइरहेछु बाटोमा। तिमी त्यही पेप्सिकोला चोकमा बस्दै गर न। सही साहब, म आइरहेछु। ड्युटी बढिरहेको छ, तपाईँ पनि अलिक चनाखो भएर ड्युटी गर्नु पर्यो। हुन्छ मात्रै भन्नुहुन्छ है? सही साहब, त्यो रातो धर्के सर्ट लाउने मान्छेलाई समातेर चेक जाँच गर्नुहोस् त, मलाई शङ्का लाग्यो। होइन जस्तो छ। ल तपाईँ जानु, यसलाई समात। हेलो सुन्दर, म आइहालेँ। ल ल, नजिक आइसकेँ। शङ्का लागेर हो, चेक गरेर छोडिदिइहाल्छौँ। ए ल ल ल, म पछि कुरा गर। सर ल्यायौँ। ए यसको झोला चेक गर। यो होइन रहेछ, मलाई अघि नै शङ्का लागेको थियो। साले पक्तलाई। पुर्याइदियो प्रभु, भगवान् प्रभु प्राणनाथ, कृपा गर
छौ? कहाँ गयो तिमी प्रभु? हे भगवान्! मामुलाई कस्तो छ अहिले? तपाईँको सहयोगले सकुशल हुनुहुन्छ। हो, तपाईँलाई फेरि पनि धन्यवाद। मैले पहिला गरेको गल्तीलाई तिमीले माफ गरिदेऊ भने मेरो लागि त्यो नै सबैभन्दा ठुलो धन्यवाद हुनेछ। त्यो कुरा त मैले हस्पिटलमै बिर्सिसकेँ। ओ रियली? तिम्रो मन पनि तिमी जस्तै सुन्दर रहेछ। सुन्दर म होइन, तपाईँ हुनुहुन्छ। तपाईँको त झन् नामै सुन्दर। थ्याङ्क्स। अनि के छ आजको प्लान? ओ, भेट त अहिले मात्रै भएको छ, प्लान त तपाईँ नै भन्नु न। खोइ के भन्ने, मेरो पनि त्यस्तै हालत हो। तिमीलाई भेटेपछि त म पनि आफै नर्भस भएको छु। कहाँ जाने त आज? त्यही त, तिमी नै भन, कहाँ जाने? नगरकोट, धुलीखेल, बनेपा? मलाई त थाहा छैन, तपाईँ नै भन्नुहोस् न। त्यसो भए सिनेमा हेराउन लिएर जान्छु तपाईँलाई भेटेर। आज निकै रमाइलो लागिरहेछ मलाई। थ्याङ्क्स, एटलिस्ट मलाई त्यो लायकको सम्झिदिएको। थ्याङ्क यू। ओ माय गॉड, किन गाडी घुमाउनु भएको? होइन, यो मैले सर्टकटबाट ल्याएँ। म आउँदैछु, यहाँ बाटोमा पुलिस चेकिङ रहेछ। तर धन्दा नमान्नुहोस्, म सबै सम्हाल्छु यहाँ। सन्तोष, हाई, कस्तो एको रे, हेर्दै नहेरी गयो? को केटा हो? ए, ऊ मेरो साथी हो, हामी एउटै कलेजमा पढ्छौँ। ए, त्यो केटा, त्यो हेर्दा मात्र सोझो, त्यो साला चोर फटा छ त्यो। होइन होला, ऊ त्यस्तो त हुनु नपर्ने हो। अब को कस्तो भनेर अनुहारमा लेखेको हुँदैन क्या रे? मैले साँचो कुरो तिमीलाई भनिहालेँ, बाँकी कुरो तिमी आफै सोच। सोच्नै पर्दैन नि सर, सबैलाई थाहा भएकै कुरा हो। सैद्धान्तिक हिसाबले हेर्ने भने नेपालको जलविद्युत उत्पादन क्षमता भनेको 83,000 मेगावाट हो, तर प्राविधिक हिसाबले हेर्ने हो भने 42,133 मेगावाट हो। यो क्षमता भनेको संसारको दोस्रो ठुलो क्षमता हो सर। सन् 2011-12 डाटा अनुसार नेपालमा विद्युतको माग भनेको 1,026.65 मेगावाट मात्रै छ, तर केवल आपूर्ति भनेको त 578.65 मेगावाट मात्रै छ। त्यसमा पनि नि सर, इन्डियाबाट हामीले 121.44 मेगावाट बिजुली ल्याएका छौँ। त्यसैले सर,
यदि हाम्रो सबै आयोजनाहरू सुरुवात गर्ने हो भने त्यो ऊर्जाले कति उद्योग सञ्चालन गर्न सकिएला अनि कति रोजगार पाउलान् कामदारहरूले। मलाई लाग्छ हामीहरूले विद्युत निर्यात गर्नेछौँ र कामदार आयात गर्नेछौँ। हाम्रो जनसङ्ख्याले त पुग्दैन। अनि सबैभन्दा पहिला तपाईँ आफ्नो एपोइन्टमेन्ट लेटर लिनुहोस् र प्रोजेक्ट इन्चार्जको टेबलमा गएर बस्नुहोस्, बाँकी कुरा म त्यहीँ आएर सुन्छु। दर्शन आन्टी। दर्शन बा दर्शन, ओहो तिमी त बेपत्तै भयौ नि। कलेज बिदा भएपछि नाकमुखै देखाउन छोड्यौ, के हो? एउटा सानो कामले एक हप्ताको लागि बाहिर गएको थिएँ। बाहिर गएको थिएँ? कतै काम पायौ कि के हो? आन्टीलाई सरप्राइज दिउँ भनेको त थाहा पाइहाल्नु भयो। ल लिनुहोस् अनि मलाई आशीर्वाद दिनुहोस्। आन्टी, तपाईँहरूभन्दा बाहेक यो संसारमा मेरो को छ र आफ्नो भन्नु? भाग्य माने हुनु, हिजो राति कस्तो राम्रो सपना देखेको थिएँ, एक खबर सुन्नलाई पो रहेछ। बाबु, त्यो सुषमालाई पनि सम्झाइदेऊ न। कहाँ जान्छे कहाँ? घरमा एकछिन बस्दिन? अहिले त ऊ घरमै छ होला नि। अहिले त ऊ आफ्नै रुममा छ, म बोलाइदिऊ? होइन होइन, कमसेकम यो मेरो सरप्राइज भए पनि उसलाई दिनु पर्यो नि, नत्र भने मेरो सरप्राइज त खेर गइहाल्यो नि। तपाईँ काम गर्दै गर्नुहोस् न, ल म जान्छु। जाऊ। तपाईँ बाहिरबाट जस्तो देखिनुहुन्छ नि, तर भित्रबाट भने दयालु हुनुहुँदो रहेछ। ए साँची, डोन्ट वरी, मैले तपाईँको मोबाइलको फोटो डिलिट गरिदिइसकेँ। तिमीले सोचे जस्तो जब होल्डर होइन सुषमा, जब क्रिएट गर्ने, जब होल्डर बने। तर जे होस्, कमसेकम तिमीमा भए पनि यो सरप्राइज सक्सेस भयो। वाओ, कम ऑन, आई हैव वेट। चाउचाउ जस्तो घुम्रिएको कपाल, माय गॉड, यो ड्रेसअप, यो सबले त तिमीलाई के एकदमै राम्रो देखेकी छौ। यु आर लुकिङ सो ब्युटी। थ्याङ्क यू, यु आर अल्सो लुकिङ
so handsome. Oh. सुषमा, यस्तो मेकअपमा त मैले तिमीलाई पहिला कहिले देखेको थिइन. कहाँको तयारी हो यो? ढल्ने भए मान्छेहरू. तिमीले सम्म तारिफ गरेपछि अब म ढुक्क भएँ. जाओ परा आओ न वरा वरा न आओ वरा जाओ न परा परा मन को कुरा पोखनु छा जहेरा ओ, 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 हम्रो माया कस्तो कस्तो संग पानी जस्तो न जाऊ पर आओ न वर वर न आओ वर जाऊ न पर पर ओ Thank you.
हेलो सुन्दर, म आइहालेँ ल। सन्तोष, मलाई अहिले हतार छ, म जान्छु, फर्किँदा पिकअप गर्नु, बाई। अरे प्लिज कम अन, आऊ न आऊ, अप्ठ्यारो मान्नै पर्दैन। असाची तिमीले मलाई यहाँ किन बोलाएको सुन्दर? केही विशेष थियो? तिमीसँग आज यहाँ मायाको कुराहरू गर्न मन लाग्यो, त्यसैले पहिलो पटक यति ठुलो लगानी भित्रिँदैछ। के नेपालका नेताहरूले यसलाई सदुपयोग हुन देलान्? यस प्रकार लाखौं नेपालीहरूलाई रोजगारी दिने योजनामा सक्रिय युवाहरूको प्रयासले अब भने सफलता हासिल गर्ने भएको छ। साथै यसले सम्पूर्ण जनमानसमा एउटा बेग्लै खुसी र हौसला त छाउँछ नै, तर गरिबी र बेरोजगारीले पिल्सिएका जनतालाई आफ्नो सत्ता प्राप्तिका लागि छिडीको रूपमा प्रयोग गर्ने सम्पूर्ण पोलिटिसियनलाई दरो झापड हान्ने निश्चित भएको छ। सत्तामा पुग्न ढुङ्गादेखि बन्दुकसम्म हान्न लगाएर नेपाली जनताहरूको रगतमा राजनीति गर्न पल्केका नेताहरूको भोट ब्याङ्क अब यो रोजगारीको महान अभियानले ध्वस्त पार्नेछ। किनकि मेहनतको कमाईमा बाँच्न छाडेर कोही पनि स्वाभिमानी नेपाली कसैको लागि बलिको बोका बन्न सडकमा जाँदैन। स्वदेशी कामदारले नपुगेर देशबाट समेत कामदार आयात गर्नुपर्ने सम्भावित तथ्यले देशको भविष्य कस्तो हुन्छ भनी सहजै अनुमान लगाउन सकिन्छ। हुँदैन, यो हुँदै हुँदैन, हुँदै हुँदैन। यो देशमा रोजगारी र बेरोजगारीको ठेक्का लिएर बस्ने ती ठेट्नहरू कि हामीहरू, के थाहा छ तिनीहरूलाई? यसरी देशैभरका कामदारहरूले समेत नपुगेर विदेशबाट समेत कामदार आयात गर्नुपर्ने योजना अघि सार्नुलाई मैले गम्भीर षड्यन्त्रको रूपमा लिएको छु। यदि साँच्चीकै यो योजना सफल भइदियो भने त यो रोजगारी पाइएला, कमाइ होला, अनि आफ्ना जान छोराछोरीहरूको लागि राम्रोसँग पालन पोषण गर्न सकिएला भनेर हाम्रो पार्टीको पछि लागेर हिँड्ने ती गरिब कार्यकर्ताहरू त काममा गइहाल्छन् नि, अनि हाम्रो पार्टीको अस्तित्व सङ्कटमा पर्दैन? तालचा लाग्छ हाम्रो पार्टी कार्यालयमा। मेरो विचारमा यो पक्कै पनि कि त विदेशी प्रभुहरूको इसारामा हाम्रो देशको दलीय व्यवस्थालाई नै समाप्त पार्ने चाल हो, कि त विपक्षी पार्टीहरूको इसारामा हाम्रो दललाई सिद्ध्याउने षड्यन्त्र हो। सदराम, अब यो खेललाई रोक्नुपर्छ। म अहिले गएर पार्टीका शीर्षस्थ नेताहरूसँग कुरा गर्छु र तिमी तिनीहरूलाई रोक्नुतिर लाग। के गर्ने सोम, आफूलाई यी नभई हुन्न, यिनलाई हामी नभई हुन्न। जनताबाट उठेको चन्दाको सदुपयोग बल्ल हुने भयो। तिमी त्यहाँ गएर कुरा गर्दै गर, कुरा मिलेन भने के गर्नुपर्छ पछि म भनौँला। What do you mean? तपाईँ हुन्छ मात्रै भन्नुहोस्, बाँकी काम म मिलाउँछु। यो प्रोजेक्ट रोक्न मिल्दैन। यो प्रोजेक्ट रोक्नै पर्छ पनि छैन। तपाईँलाई म एउटा अप्सन दिन्छु। तपाईँको यो प्रोजेक्टमा कति इन्भेस्ट भएको छ त्यसलाई प्लस गरेर नाफासहित म पेमेन्ट दिन्छु। तर
यो प्रोजेक्ट चाहिँ मलाई चाहिन्छ। सॉरी सर। संसारभरि छरिएर बसेका लाखौँ नेपालीहरूको कमेन्टमेन्ट अनुसार गरिबी र बेरोजगारले पिल्सिएका करोडौँ नेपालीहरूको भविष्यसँग खेलवाड गर्ने अधिकार यहाँहरू कसैलाई पनि छैन। हामीले हरेक दिन स्वयं करेस्पोन्डिङ र टेलिङ गरेर तयार पार्न आँटेको यो प्रोजेक्ट नेपालको भविष्य निर्माणको मेरुदण्ड हो। राजनैतिक नेतृत्वको साथ बिना तपाईँहरूको यो प्रोजेक्ट सफल हुँदैन। यहाँ नेताहरूलाई चिढाएर कसैले पनि केही गर्न सक्दैन। हेर्नुहोस् सर, नेताले जनता जन्माउने होइन, जनताले नेता जन्माउने हो। यदि जनताले चाहे भने साधारण व्यक्तिलाई नेता बनाएर सत्तामा पुर्याउँछ। यदि त्यही जनताले चाहे भने सत्ताबाट त्यो नेतालाई ल्याएर सडकमा घिसार्न सक्छ। त्यसैले हामीहरूलाई आफ्नो काम गर्न दिनुहोस् प्लिज सर। हाम्रो यो पवित्र काममा यस्तो घिनलाग्दो राजनीति नछिराउनु होला। भनेपछि तपाईँहरूले यो प्रोजेक्ट रोक्नुहुन्न। यो प्रोजेक्ट त अब हाम्रो मृत्युपछि मात्रै रोकिन्छ। तिमीहरूको यो चाहना पनि छिट्टै नै पुरा हुन्छ। यहीसम्म मात्रै भित्रै छोडिदिउँला नि। ओ, यति छिटै हतार, त्यो दिन पनि आउला नि त। ल ल ल, त्यो दिन छाडै आओस्। टेक केयर, बाई। सरी सन्तोष, मैले त बुसुकै बिर्सेछु। हेर न, त्यस्तै पर्यो। के त्यस्तो पर्यो भने के भन्ने अब, त्यस्तै पर्यो क्या, बुझ न। कस्तो त्यस्तो पर्यो भने, मैले त बुझिनँ नि। प्लिज। तर मैले बिर्सिन सकेको छुइनँ सुषमा। आजसम्म पनि तिमीलाई मैले यो मनमा सजाय राखेको छु। तिमीलाई मैले चाहेर पनि भुल्न सक्दिनँ सुषमा। तर तिमीलाई त मैले कहिले पनि यो एङ्गलबाट हेरिनँ सन्तोष। प्लिज, मलाई बुझ्ने कोसिस गर। तर मैले त्यो एङ्गलभन्दा बाहेक अरू एङ्गलबाट सोचेको छुइनँ सुषमा। म कसरी तिमीलाई आफूभन्दा अलग राखेर सोच्न सक्छु, तिमी आफै भन त। हामी सँगै स्कुल जाँदा तिमीले समातेका यी हात, अनि कलेज पढ्दा दिएको मिठो साथ म कसरी भुल्न सक्छु, तिमी आफै भन त सुषमा। के होइन भने भन्देऊ, त्यो सपना नाटक थियो भनेर। म एउटा नमिठो सपना सम्झेर बिर्सिने प्रयास गर्छु, तर जो गरेको पनि बुझ्दिन। तिम्रो जिन्दगी तिमीले आफ्नै किसिमले जिउने पुरा अधिकार छ।
म त तिम्रो हरेक खुशीमा रमाउने एउटा साथी मात्रै हौ। तर एउटा कुरा सुस्मा, आजभोलि तिमी जोसँग हिँड्दैछौ नि त्यो केटा ठिक छैन, त्यही भएर मलाई कता कता। मलाई थाहा छ, जसरी तिमीले मलाई उसको बारेमा भन्यौ नि सन्तोष, उसले पनि तिम्रो बारेमा मलाई भनिसकेको छ। अब नाटक गर्नु पर्दैन, बुझ्यौ होइन? अब पनि त्यस्तो गर्यो भने बोल्दिनँ म तिमीसँग। यो नाटक होइन सुषमा, म सत्य कुरा गर्दैछु। हेर, हिज क्यारेक्टरलेस पर्सन कमन सन्तोष, ऊ नराम्रो मान्छे होइन, म भन्दैछु, प्लिज ट्रस्ट मी। प्लिज सुषमा, मेरो कुरा बुझ्ने प्रयास गर न। हेर, ऊ एउटा डरलाग्दो सुकुलगुन्डा हो, उसको रियल क्यारेक्टर बिग्लै छ। हेर, उसले मेरो आँखा अगाडि हाम्रो साथी शिलालाई समेत अब योभन्दा बढी एक शब्द पनि नबोल। तिमीले अरू कोही नपाएर शिलालाई समेत उसँग जोड्न लाग्यौ, छि। यो तिमी होइन, तिमीभित्रको इगो बोलेको हो। म बिस्तारै बिस्तारै तिम्रो इन्टेन्सन बुझ्दैछु, तर याद राख, इगो म भित्र पनि छ। तिमीले उसलाई जस्तो सुकै आरोप लाए पनि मलाई केही फरक पर्दैन, किनकि म सुन्दरलाई माया गर्छु। आई लभ सुन्दर, बुझ्यौ होइन तिमीले? आई लभ सुन्दर। जलेको मनलाई जलाई राख्छु, मरेको मनलाई मारी नै राख्छु, जलेको मनलाई जलाई राख्छु, मरेको मनलाई
को संसार यो मृत्यु पछि झै सुनसान भो मृत्यु पछि झै सुनसान भो तिमी गयो रिसाएर खुशी गयो गिजाएर पीर आयो रमाएर म बसे रोएर म बसे रोएर म बसे रोएर अब त डिसिजन गर्न ढिला भइसक्यो नेताज्यू होइन अब हुन्छ के भन्यो त्यहाँ अब सोच होला अरे घिउ नआउनु पनि नेताज्यू यसो भए आउला बङ्गी आऊ जसरी पनि त्यो प्रोजेक्ट रोकिदिनुपर्छ जो मान्छे मौका आएको बेलामा यसै गरी सोचेर बस्छ नि त्यो मान्छे जिन्दगीभरि सोचेको सोचे यदि तिमीले हाम्रो सोमध्वजको अफरलाई यसै गरी सोचेर बसेको भए आज तिमी यहाँ यसरी हुन्थ्यौ मानिसमा क्षमता हुनु ठुलो कुरा होइन सुन्दा उसमा भएको क्षमतालाई प्रयोग गर्ने अवसरको सदुपयोग गर्नु चाहिँ ठुलो कुरा हो के तिमी यस्तो यो झिना मसिना कुरामा अल्झिएर बस्ने मान्छे होइनौ तिम्रो गन्तव्य नै अर्कै छ तिमी भनेको त ग्रास रुट लेभलको मान्छे तिमी जस्तो मान्छेलाई हाम्रो पार्टीले चुनावमा टिकट दिन्छ र त्यसपछि तिमी सांसद बन्नेछौ सांसदपछि मन्त्री र मन्त्रीपछि प्रधानमन्त्री यत्रो ठुलो सम्भावना बोकेको मान्छे यस्तो सानो कुरामा समेत सोचेर बस्छौ भने हामीले तिमीलाई कसरी विश्वास गर्ने भन त अपराधिक चरित्र बिना यहाँ कोही पनि नेता सफल बनेको छैन हाम्रै पार्टीभित्र हेर को चाहिँ दुध लिनु आएको छ र यो प्रोजेक्टलाई तिमीले जति छिटो ध्वस्त पार्न सक्यौ त्यति नै छिटो तिम्रो सुकुम्बासी बस्तीदेखि प्रधानमन्त्री निवाससम्मको यात्रा सुरु हुन्छ यो त झन् तिम्रो लागि एकदमै सजिलो बेला किनकि पार्टीभित्र अहिले नेतृत्व हस्तान्तरणको कुरा उठिरहेको छ यो त तिम्रो लागि एकदमै ठुलो सुवर्ण अवसर हो एउटा ठुलो फड्को मार्ने हेर्नुहोस् नेताज्यू जिन्दगीमा थुप्रै दुःख र हन्डर खाएर मैले यहाँसम्मको यात्रा तय गरेँ तर मलाई थाहा थिएन आफ्नो गन्तव्य कहाँ हो भनेर अहिले आएर म तपाईँको आँखामा देख्दैछु के यो सम्भव छ अलिअलि एक्सपिरियन्स त चाहिएला नि पढाइ लेखाइ ब्याकग्राउन्ड केही त छैन मसँग नेता बन्ने पहिलो योग्यता त्यो होइन नि सुन्दर अपहरण हत्या हिंसा षड्यन्त्र जस्ता अपराध गर्ने खुबी नै पहिलो योग्यता हो र त्यसमा त तिमी अब्बल नै छौ यो कुरा मैले तिमीलाई भएर मात्र भनेको नत्र जो पाए त्यसँग गर्ने कुरै होइन होइन त्यसैले अब तिमी आफ्ना सारा कुराहरूलाई बिर्सेर केवल त्यो प्रोजेक्ट विध्वंस गर्नतिर लाग नत्र जुन जनताले मलाई मत दिएर नेता बनाएका छन् यदि त्यो प्रोजेक्ट सफल भयो भने म त त्यो जनताबाट अलग किनेछु छोडेर जान्छन् मलाई त्यसैले सुन्दर कुनै पनि हालतमा त्यो प्रोजेक्ट रोकिनुपर्छ सुन्दर तिम्रो साथमा रहेको तिम्रो त्यो मोबाइल त्यो त तिम्रो कामको बाधा त्यसैले अब तिमीले त्यसलाई पूर्ण रूपमा बन्द गरेर आफ्नो काम सुरु गर्नुपर्छ र तिम्रो
टिकटको ग्यारेन्टी म गर्छु। आजभोलि तिमी जोसँग हिँड्दैछौ नि ऊ एउटा डरलाग्दो सुकुकुन्डा हो। उसको रियल क्यारेक्टर बिग्लै छ। म आउँदैछु, यहाँ बाटोमा पुलिस चेकिङ रहेछ। तर धन्दा नमान्नुहोस्, म सबै सम्हाल्छु यहाँ। ए त्यो केटा, त्यो हेर्दा मात्र सोझो, त्यो साला चोर फटा छ त्यो। ड्राइभ जोगाउने सबभन्दा सुरक्षित ठाउँ भनेको सुषमाकै घर हुनसक्छ। सुषमा, म आइहालेँ है। के भयो सुषमा?
तिमीसँग कुरा गर्ने अधिकार त पहिले गुमाइसके, तर आज सन्तोष। तिमी कुन दिनको कुरा गर्दैछौ सुषमा? यस्तो सानोतिनो गल्ती त कहिले तिमीबाट कहिले मबाट पहिला पनि हुन्थ्यो नि सन्तोष। Really you are great. मलाई आज आएर फिल भइरहेछ, मैले किन यस्तो गरेँ, किन? आफूले गरेको काममा कहिले पछुतो मान्नु हुन्न सुषमा। नरो नरो सुषमा, नरो, नत्र होइन सन्तोष, होइन, म रोएको होइन, यो त नरोएको भए यो के त, यो त म आएको भएर खुसीको आँसु झारे के हो? अझ अरे हेर न भने कि मलाई ढोकाबाटै बिदा दिने सुर्छ कि के हो, बस पनि भन्दिनौ? सरी, मैले त कुरै कुरामा सबै बिर्सेछु, प्लिज आउन बस। अनि आन्टी खोइ त, आन्टीलाई सन्चै छ नि? सन्चै हुनुहुन्छ, हामीलाई केयर गर्ने तिमी बाहेक अरू पो छ र। सुन्दर खोइ त, अब सब यो ड्युटी उसको हो। नसम्झौ मलाई, त बिर्सिन देऊ। किन किन बिर्सने? माया प्रेम भनेको कुनै बच्चाको खेल होइन सुषमा, मन लागे सम्झने, मन नलागे बिर्सने। अब त सब थोक तिम्रो सुन्दर नै हो। मैले पनि त्यही ठानेकी थिएँ, तर आज ऊ मोबाइल अफ गरेर आफ्नै दुनियाँमा रमाइरहेको छ। तिमीले भनेको सही थियो सन्तोष, ऊ ठिक रहेनछ। के भयो त्यस्तो? हेर, यो सम्बन्धमा कहिले काहीँ अपडाउन त भइ नै रहन्छ, यसलाई नेगेटिभ मान्नुहुन्न। भन न, के प्रब्लम पर्यो? सन्तोष, दुई चार दिनदेखि मलाई एकदम नै अनइजी फिल भइरहेको छ, रिगाटा पनि लाग्छ। मामुलाई भनौँ भने पिर गर्नुहुन्छ, नभनौँ भने एकदम नै गाह्रो भइरहेछ। आन्टीले नभनेर एकदमै ठिक गर्यो तिमीले, बेकारमा टेन्सन लिनुहुन्छ भने ल हिँड, डक्टरकोमा म लिएर जान्छु। तिमी बस्दै गर, म चेन्ज गरेर आउँछु। छिट्याउ है। आओ सुन्दर आओ। नमस्कार नेताजी, नमस्कार। नमस्कार नमस्कार। मर्जी होस् हजुर, के कामले आदेश भयो? बस। अनि काम के भयो सुन्दर? म मेरो जिम्माको काम पुरा गर्ने ग्यारेन्टी लिन्छु, तर टिकटको ग्यारेन्टी तपाईँले गरिदिनु पर्यो। मैले बोले त, मैले बोलेपछि भएन? मेरो विश्वास लागेन? माफ गर्नुहोला नेताज्यू, मलाई राम्रोसँग थाहा छ राजनीतिमा कसैको पनि विश्वास हुँदैन, र मलाई केन्द्रीय कमिटीको मिटिङको निर्णय चाहिन्छ, तपाईँको होइन। र एउटा कुरा राम्रोसँग याद राख्नुहोस्, यो प्रोजेक्ट म बाहेक अरू कसैले हल्लाउन सक्दैन। आफूमाथि त्यत्रो घमण्ड? घमण्ड होइन, आत्मविश्वास। मैले अफिसको सारा संरचनाहरू ध्वस्त पारिसकेँ, तर एकजना मान्छे हार्ड ड्राइभ लिएर गायब छ, त्यो पत्ता लगाउने आधार पनि छ मसँग, त्यसैले अब म ठिक छ। त्यसो भए तिमी आफ्नो जिम्माको काम पुरा गर्नेतिर लाग, म यतातिरको मिलाउँदै गरौँला, तर तिमी काम चाहिँ छिटो सक। काम त मेरो टिकटको ग्यारेन्टी भएपछि मात्रै सुरु हुन्छ नेताज्यू, तपाईँलाई राम्रोसँग थाहा छ। अहिलेसम्म त मैले अफिसको एउटा कोठा मात्र ध्वस्त पारेको हुँ, पुरा इन्टर्नल सिस्टम होइन। हार्ड ड्राइभ भएपछि यो प्रोजेक्ट त वर्ल्ड वाइड जहाँबाट भए पनि चल्छ। हेलो,
कस्ता कस्ता मान्छेहरू मेरो अगाडि टाउको उठाउन सक्दैनन्, तर त्यो दुई कौडीको जुसिल किरा मसँग अहिले बार्गेनिङ गरेर गयो। यहाँ सुन, अब त्यो जुसिल किराको प्वाँख पलाउन नपाओस्, र यो काम अरू नै कसैबाट गराउनु। क्विक! बस्नुहोस्। हेर्नुहोस् बहिनी, यसमा आत्ति हाल्नुपर्ने कुरा खासै केही पनि देखिनँ मैले। यस्तो बेला सबैलाई यस्तै हुन्छ। डक्टर, मलाई त्यस्तो के भएको छ र? उहाँ तपाईँको हस्बेन्ड होइन र? होइन, ऊ मेरो साथी हो। यति बेला त तपाईँलाई तपाईँको हस्बेन्डको आवश्यक छ। बधाई छ, तपाईँ आमा बन्दै हुनुहुन्छ। प्लिज नरो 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 है नरो, म छु नि है, शान्त हो शान्त हो, म छु नि। कुरा त ठिकै हो हजुर, टिकट त सुन्दरलाई दिन सकिएला, कमसेकम भोलि त्यो सुकुम्बासी बस्तीको भोटको ग्यारेन्टी हाम्रो लागि त हुन पर्यो नि हजुर। तेरी, तपाईँहरू त्यतातिर जाँदै नजानुहोस् न, उसले टिकटको दाबी गरे पो भने त दिने कि नदिने त हाम्रो हातको कुरा हो नि। यहाँ कस्तो पुरानो नेताले त टिकट पाएको छैन, त्यसैले त्यो सुन्दरलाई टिकट दिनलाई त विचार गर्नु पर्ला। अब दिने नै हो भने ठिक छ, पार्टीमा आन्तरिक विद्रोह गरेर पार्टी फुटाएरै भए पनि हजुरको इच्छा पुरा हुन्छ, हजुरले आज्ञा मात्र दिनुहोस् न। त्यो त हो, को मान्छे कहाँ काम लाग्छ भन्न सकिन्न, यो विषयमा गम्भीर भएर सोच्नुपर्छ।
तपाईँहरूले मेरो आशय नै बुझ्नु भएन। कुरा के भने त्यो सुन्दर सोमध्वज मार्फत हाम्रो कारोबारमा जोडिन आएको हो। अब उसलाई हाम्रो कारोबारको सम्पूर्ण गोप्य कुराहरू त थाहा भइसक्यो, त्यसैले उसलाई हाम्रो पक्षमा बनाइराख्न केही न केही प्रलोभन त दिनु पऱ्यो नि। हो, यो टिकट त्यही प्रलोभन हो। अब तपाईँहरूले एउटा कुरा के बुझिराख्नुहोस् भने यो सुन्दर जस्तो मान्छेलाई माथि उठाइदिन्छु भनेर आश्वासन दिएको भरमा मारधाड गर्ने, लड्ने, भिड्ने, मार्ने, मर्ने जस्तो काममा प्रयोग मात्र गरिरहने हो। साँच्चीकै त यस्तालाई कुर्सीमा बस्नै दिनुहुन्न। यस्ता तल्ला वर्गका मान्छेहरू सत्तामा पुग्नु भनेको हामीहरू जस्ताको राजनीति गर्ने आधार समाप्त हुनु हो, किनकि हामीहरूको राजनीतिक लडाइँको गन्तव्य नै यही हो, तल्लो वर्गको हातमा शासन सत्ता। त्यसैले सधैँभरि आफू कुर्सीमा टिकिरहनको लागि राजनीतिको यो मूल मन्त्र हामीले कहिल्यै बिर्सनु हुन्न। भनेपछि टिकटको नाटक मात्र गर्नुभएको हजुरले? मैले त साँच्चैकै भन् तानेको। तपाईँले कुरा बुझ्नुभयो नि त? हेर्नुहोस्, हाम्रो राजनीति भनेकै यही हो। जात, धर्म, वर्ण, लिङ्ग, जेसुकै होस्, कुनै एउटा नारा दिएर यो सुन्दर जस्तो केटालाई समाजमा हुल दिनुपर्छ, त्यसपछि त यिनीहरू आफआफैमा मारा मार गरेर टुक्रा टुक्रा हुन्छ। त्यो आमारा सुकुल गुन्डालाई टिकट दिएर आफ्नै पार्टीको बेइज्जत गर्नु छ र मलाई? तर यो मुखले टिकट दिने हो भन्न चाहिँ छोड्दिनँ है म। साला पतित भ्रष्ट गद्दार। अझै पनि मिलेर बसेका जनताहरूलाई खेलवाड गरेर उनीहरूमाथि राजनीति गर्ने सपना देख्छस्? अब तिमीहरूले जनतालाई होइन, जनताहरूले तिमीहरूलाई टुक्र्याउँछन्। यसरी टुक्र्याउँछन् कि यसरी टुक्र्याउँछन् कि त जस्ता गद्दारहरूको नाम निशान रहने छैन यो धरतीमा। हे साला षड्यन्त्रकारी अपराधी गद्दार साला। मलाई नभनेर कुरा लुकाउँदैमा सबै लुक्थेन छोरी। आज तलाई म एउटा कथा सुनाउँछु। एक आदेशमा एउटा मुसा थियो। उसको मनमा आफ्नै छोरीलाई संसारको सबैभन्दा शक्तिशालीसँग बिहे गरिदिने विचार आयो र संसारकै शक्तिको स्रोत मानिने सूर्यसँग कुरा चलायो। तर सूर्यले मलाई त त्यो बादलले आएर टपक्कै ढाकिदिन्छ, मेरो शक्ति त त्यसको अगाडि फिक्का हुन्छ, त्यसैले म भन्दा शक्तिशाली त बादल हो। त्यसपछि ऊ बादल कहाँ पुगेछ, तर बादलले पनि म कहाँ ठुलो हो र म जहाँ जहाँ जान्छु त्यो पहाडसँग ठोकिएर पानी पानी भएर झर्छु, त्यसैले म भन्दा शक्तिशाली त पहाड हो भनेछ। त्यसपछि मुसाले पहाडसँग गएर कुरा चलाएछ, तर पहाडले पनि भनेछ म कहाँ शक्तिशाली हो र मलाई त भित्र भित्रबाट खोक्रो पारिदिने त्यो मुसा पो शक्तिशाली त। त्यसपछि मुसाको छोरी मुसाकै बुहारी भइसे। आखिर तैँले आफ्नो औकात देखाएरै छोडिस होइन? दसतिर चारि हिँड्ने बानी परेको तेरो बाउसँग छुटाएर मैले त्यसको छायासम्म पनि पर्न नदिने गरी तलाई यहाँ लिएर आए, हुर्काए, बढाए, पढाए यही दिन देख्नको लागि रहेछ होइन? हेर, तै
मैले आज प्रमाणित गरिदिस त त्यही बाउकी छोरी होस्। हे भगवान्, मैले भूषालाई सूर्य बनाउन खोजेर ठुलो गल्ती गरे। खयाल त यहाँबाट खयाल, मेरो अनुहार पनि हेर्नु छैन मलाई। मलाई थाहा छ आन्टी, तपाईँको यो आक्रोश छैन, ममता बोलेको। तर अहिले सवाल र जवाब गर्ने समय छैन। ठोका अनि मात्र यसलाई हात जाप काँचा भन्छ। ठोका
अपराधको खोल ओढेर राजनीति गर्ने खेलाडीहरूको षड्यन्त्रमा म यसरी फसेँ कि मैले आफ्नो जिन्दगीको बारेमा केही सोच्नै सकिनँ। गरिबी र अभावको फाइदा उठाएर उनीहरूले मलाई नराम्रोसँग फसाए, जसको शिकार म आज भएको छु। मलाई माफ गरिदेऊ सुषमा, आई एम सरी। सुषमा, अरूले जतिसुकै दोष लगाए पनि मान्छे आफूले अपराध गरेको छैन भने हाँसी खुसी बाँच्न सक्दो रहेछ। तर मान्छे जब आफैमा गल्ती र अपराधको महसुस हुन्छ, त्यो बेला मान्छे बाँचेर पनि मरेतुल्य हुँदो रहेछ। आज मलाई त्यस्तै महसुस भइरहेको छ, त्यसैले अब केही बोल्नु पर्दैन। मैले सबै थाहा पाइसकेकी छु, तर तिमी मात्र होइन, म पनि एउटा ठुलो भ्रमको शिकार भएकी रहेछु। सुषमा,
यसमा कुनै फोड छैन। ऊ त तिमीलाई केवल माया गर्छ। हेर सन्तोष, आजसम्म जे भयो भयो, अब म मेरो बाँकी जीवन आफ्नै परिवारसित बिताउन चाहन्छु। त्यसैले म नफर्किउन्जेल आमा र सुषमाको ख्याल राख्नु। बाबु, जुन दिन तिमीले मेरो ज्यान बचायौ त्यसै दिन तिमीले मेरो मन जितिसकेका थियौ। अब त झन् मेरी छोरीको छोरो लाओ। हेर साथी हो, जिन्दगीमा जानी नजानीकन हिजोका दिनमा जे जस्ता गल्तीहरू गरियो अब त्यस्ता गल्तीहरू दोहोरिने छैन। खुसी लाग्यो तिमीहरू सबै आफ्नो लाइनमा सेट भएका रहेछौ र म पनि अब भोलिको दिनमा एउटा परिवारको लागि, समाजको लागि र राष्ट्रको लागि असल नागरिक भएर बाँच्न चाहन्छु, ताकि सुकुल गुन्डा बनेर होइन। मनको कुरा पोख्नु छ आज हेर, हाम्रो माया कस्तो कस्तो घाम छाया जस्तो जस्तो लै बरी लै लै तिम्रो माया सङ्गलो पानी जस्तो नजाऊ पर आऊ न वर वर नहाऊ वर जाऊ न पर पर ओ
कुरा भन्नु थियो तिमीलाई सुन्छौ कि भन धेरै कुरा भन्नु थियो मेरो पनि सुन्छौ कि भन लौ भन भन न लौ भन भन न केही कुरा भन्नु थियो तिमीलाई सुन्छौ कि भन धेरै कुरा भन्नु थियो मेरो पनि सुन्छौ कि भन के तिमी साथ दिन्छौ के तिमी साथ दिन्छौ नजाऊ परा